नमस्कार, म ज्ञानलाल परियार, घर चाहिँ गोर्खा, भीमसेन थापा गाउँपालिका वडा नम्बर 3 पर्छ। र आज मलाई यहाँ nagarikpost.com ले चाहिँ बोल्ने 2-4 शब्द बोल्ने एउटा मौका दिनुभएकोमा nagarikpost.com लाई चाहिँ मुरीमुरी धन्यवाद ज्ञापन गर्न चाहन्छु। र तपाईँहरूलाई चाहिँ यो युट्युब च्यानललाई लाइक सब्सक्राइब गर्नुहोला। र म अहिले मनमैजीमा एउटा सानो फ्याक्ट्री चाहिँ खोलेर बसेको छु। फेरि यो व्यवसाय सुरु गर्दा मैले यो ठाउँ पसल खोल्दाखेरि कुनै पनि थिएन पसल। जब मैले पसल खोलेँ त्यसपछि 100-100 मिटरको दुरीमा अरूहरूले पनि खोल्न थालेँ। बराबर एक वर्ष मेरो भ्याइ नभई भएर चलिएको थियो, त्यसपछि अहिले छैन, भ्याइ नभई हुँदैन। अहिले अब सबै ठाउँमा छ, कस्टमरहरू त्यति आउँदैनन्, अब त्यस्तै साइकलवालाहरूले पनि लिएर हिँडिरहेको हुन्छ अगाडि होइन। तिनीहरूलाई भाडा दिनु पर्दैन, केही पर्दैन। साइकलले हामीले भन्दा झन् सस्तो नै दिइरहेको हुन्छ, क्वालिटी चाहिँ हुँदैन, ग्राहकलाई थाहा हुँदैन। तर उसले अब हामीले 300 भनेको उसले 250 नै दिइरहेको हुन्छ होइन। त्यो क्वालिटी चिन्दो रहेछ फेरि ग्राहकले, जहाँ सस्तो छ त्यही हेर्छ होइन। त्यो एउटा चाहिँ चुनौती, एकदम इम्पोर्टेन्ट चुनौती चाहिँ लाग्यो मलाई अहिले चाहिँ। र यसमा चाहिँ अब खासै सरकारले चाहिँ एउटा आफ्नै नीति बनाइदियो भनेदेखि ठिक क्या। कमसेकम विदेशमा जस्तो 1 किलोमिटर वरिपरि त्यस्तो पसलै खोल्न पाउँदैन। विदेशमा चाहिँ एउटा व्यवसाय गर्छु भन्नेले, जस्तो मेरो एउटा ज्याकेट पसल भयो भने 1 किलोमिटर वरिपरि त्यहाँ अर्कोले खोल्न पाउँदैन। एउटा किराना पसल छ भने त्यसले 1 किलोमिटर वरिपरि खोल्न पाउँदैन, त्यस्तो सरको त्यहाँ चल्छ। त्यसरी व्यवसाय गर्न अलिक सफल हुन्छ। यहाँ त अब घरै पछि सटरै पछि त्यही छ, त्यसरी चाहिँ चल्दो रहेछ कि। अहिले चुनौती भन्ने चाहिँ त्यही हो। म पनि विदेश बसेर आएको, 15 वर्ष विदेश बसेर आएको दुबईमा। अब धेरै वर्ष विदेश बस्यो भने धेरै चिजहरू मिसिङ हुँदो रहेछ नेपालमा होइन। अब आफ्नो साथीभाइहरूदेखि लिएर अब यहाँको सबै वस्तुस्थितिदेखि लिएर सबै चिजहरू चाहिँ चेन्ज भइसकेको हुँदो रहेछ, यहाँ एडजस्ट हुन गाह्रो हुँदो रहेछ। त्यस कारण के गर्नु, के गर्ने सल्लाह दिन्छु भने, सकेसम्म हाम्रो नेपालमै चाहिँ अब एडजस्ट हुँ होइन। यहाँ कामलाई सानो नसम्झौँ, जुनसुकै काम भए पनि सिकेर काम गरौँ। यहाँ पनि पैसा छ जति भने पनि, विदेशीहरू आएर यहाँ टन्न पैसा कमाएर खाने, हामी नेपाली पनि कमाउन सक्छौँ। दर्शकबिन्द नमस्कार। nagarikpost.com अनलाइन टिभीमा सिप र व्यवसाय संवाद कार्यक्रम लिएर प्रस्तुत भइसकेको छु म प्रताप राणा। विशेष संवाद कार्यक्रममा एकजना व्यक्तित्व हुनुहुन्छ जो विगत लामो समयदेखि सामाजिक सेवामा सक्रिय हुनुहुन्छ, त्यसै गरी उहाँ व्यवसायी पनि हुनुहुन्छ। आजको यस विशेष संवाद कार्यक्रममा श्री ज्ञानलाल परियारज्यू हाम्रो सामु हुनुहुन्छ। नमस्कार, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ। नमस्कार हजुर। यहाँ के गर्नुहुन्छ? आजभोलि म आफ्नै व्यवसाय गर्दैछु, सानो एउटा पसल, ज्याकेट पसल खोलिरहेको छु। विगत लामो समयसम्म म विदेशमा बसेर आएको थिएँ, विदेशमा बसेर आएको हुनाले पनि अब कति समय चाहिँ विदेश बस्ने, अब आफ्नै देशमा चाहिँ केही व्यवसाय गरौँ भनेर चाहिँ अहिले म आफ्नै देशमा चाहिँ एउटा जमनी जमर्को गरेर एउटा सानो व्यवसाय, एउटा ज्याकेट पसल खोलिरहेको छ। तपाईँले जुन यो जुन अप्नाइरहेको व्यवसाय नै अप्नाउनु पर्ने, यहाँलाई कसरी ज्ञान आयो? किन भन्दाखेरि म यो पेसालाई पहिला म कलेज पढ्दाखेरि काठमाडौँमा मैले सिकेको थिएँ। र नजाने पेसाभन्दा जानेको पेसामा चाहिँ लाग्यो भनेदेखि केही सजिलो हुन्छ आफूलाई। नजाने पेसाहरू धेरै समय लाग्ला सिक्नलाई भनेर मैले अनि आफ्नो यो बाटो चाहिँ समातेको। तपाईँ हट्टकट्ट हुनुहुन्छ, यसको राज चाहिँ के होला? यो चाहिँ अब म पहिले कलेज पढ्दाखेरिदेखि नै म जिम गर्थेँ, यसो फिजिकलहरू गर्ने गर्थेँ। अनि त्यसपछि अब विदेश गएपछि नि सेक्युरिटीमा गएको थिएँ, त्यहाँ झन् अब डेफिनेटली यो चाहिने, अब जिम भन्ने कुरा चाहिँ र एउटा आफ्नो हेबिट पनि हो र अनि अब स्वास्थ्यको लागि यो चाहिने भयो भने म गर्ने हो यो जिम चाहिँ। तपाईँले यो आफ्नो जुन व्यवसाय चलाइरहनु भएको छ नि हजुर, यसमा तपाईँले पहिला सुरुमा कति लागत गर्नुभयो? यसमा मैले करिब करिब 3 लाख रुपियाँ लगानी गरेर सुरु गरेँ। अब सुरुमा चाहिँ अब लगानी भनेपछि अलिकति धेरै नै लगानी नै गर्नुपर्ने हुन्छ भने चाहिँ, र जम्मा 3 लाख जति लगाएर सुरु गरेँ मैले। तपाईँको जुन अहिले यो पसल छ नि हजुर, त्यसमा पसलमा कस्ता कस्ता सामग्रीहरू पाउँछ हामीले? यो पसलमा चाहिँ मैले स्पेसली अब ज्याकेटै हो, ज्याकेट भनेपछि ज्याकेट आइटम सबै थोक पाइन्छ यसमा। अब डाउन ज्याकेटदेखि लिएर अब नर्थ फेस ज्याकेट, अनि यसपछि विन्ड सिटर, पातलो गर्मीमा लगाउने, त्यसपछि रेनकोटहरू,
सबै खालको ज्याकेटहरू भन्छ यसमा, ज्याकेट आइटम चाहिँ। तपाईँले विदेशमा पनि ट्रेनिङ लिनुभएको छ कि नयाँ नयाँ आइटमको लागि तपाईँले चाहिँ धेरै नै मिहिनेत गर्नुपर्छ होइन? अनि कसरी यो बजारलाई तपाईँले चाहिँ बजारको एउटा प्रतिस्पर्धालाई त्यसलाई सामना कसरी गर्नुहुन्छ? यस्तो अब प्रतिस्पर्धा गर्न त अब ठुलै लगानी गरेरै गर्नु परेन चाहिँ हेर्नुहोस् होइन, सानोतिनो लगानीले प्रतिस्पर्धा गर्न त नसकिने रहेछ। अब हाम्रो नेपालमा अब चाइना मार्केटले हस्तक्षेप गरिरहेको छौँ, इन्डियाले हस्तक्षेप गरिरहेको छ, हामी जति गरेर चाहिँ व्यवसाय गर्छु भनेर चाहिँ गाह्रो हुँदो रहेछ टिक्नलाई होइन, बडो समस्या पर्दो रहेछ। अब यसको नयाँ नयाँ आइटमहरू नयाँ नयाँ डिजाइनहरू चाहिँ मैले चाहिँ खास नेटबाटै सर्च गरेर निकाल्छु यसबाट होइन, अब आफ्नो व्यवसायको लागि नयाँ छुट्टै तरिकाले यसरी कसरी चाउँ र अनि कसरी व्यवस्थित हुँ भन्ने गरी एउटा गर्नलाई म नेटतिरबाट नै धेरै सर्च गर्छु र पहिला पहिलाको पुरानो समयमा गरेको त्यो एक्सपिरियन्सहरू पनि छ र त्यही अनुसार काम गर्दै गरेको छु। तपाईँले यङ जेनेरेसनको चोइसलाई चाहिँ कसरी चाहिँ परिपूर्ति गर्नुहुन्छ तपाईँले? त्यो यङ जेनेरेसनको चोइस भनेपछि अब यति बेला चाहिँ के चल्छ भनेर ठ्याक्कै भन्न सकिँदैन, तिनीहरूको एउटा डिमान्ड चाहिँ के हुन्छ, नयाँ न्यू जेनेरेसन यस्तो गरौँ उसो गरौँ, अब नयाँ डिजाइन आएको त्यस्तो बनाइदिनुहोस्, त्यसरी बनाउँदाखेरि चल्छ कि भन्ने कसै कसैले सल्लाह सुझाव पनि दिन्छन्, त्यही अनुसार गरेर मैले नयाँ नयाँ चिजहरू बनाउँछु बनाउँछु। तपाईँको पसलमा हजुर कस्ता कस्ता किसिमको ग्राहकहरू आएर तपाईँलाई त्यो अर्डर दिन आउँछ? मेरो पसलमा खास सबै खाले किसिमका आउँछन् ग्राहकहरू चाहिँ, अब हाई क्वालिटीदेखि लिएर अब लो क्वालिटीसम्मका, अब सस्तोदेखि लिएर महँगोसम्मका खोज्नेहरू सबै खाले ग्राहकहरू आउँछन् होइन। अब विशेष त अलि मिडियम खालको मान्छेहरू धेरै हुन्छन्, सस्तो पनि चाहियो राम्रो पनि चाहियो भन्ने खालको मान्छेहरू धेरै आउँछन् त्यस्तो खालको चाहिँ। मैले भन्न खोजेको चाहिँ हजुर मोडलदेखि लिएर हिरो हिरोइनदेखि लिएर सर्वसाधारणसम्म कस्तो कस्तोले तपाईँको आएको छ तपाईँले त्यो भन्ने छु मैले त्यसो सोधेँ। ए त्यो भन्नुभएको त्यो मोडलहरू पनि आएका हुन्छन् अब चाहिँ, तिनीहरूले पनि आफ्नै डिजाइन गरेका हुन्छन्, अब जस्तो कुनै अब डान्सहरूको लागि चाहियो भनेदेखि अब म मोडल गर्छु यताउता, अब हाम्रो आफ्नै टेलिभिजन कार्यक्रमहरू छ यस्तै छ अब होइन, आफ्नै भिजन अब कुनै डान्सको कल्चरहरू छन् भनेदेखि तिनीहरूले चाहिँ यस्तो बनाइदिनुहोस् भनेर भने हुन्छ नि, त्यही अनुसार बनाइदिनुहुन्छ खास। पुरुष आइटम र लेडिज आइटममा सिलाउनलाई कुन चाहिँ अलिकति गाह्रो पर्छ, भेराइटी कुनमा छ? त्यसमा चाहिँ यस्तो हुन्छ अब क्वालिटीमा फरक पर्छ हेर्नुहोस् होइन, लेडिज र जेन्ट्स भन्नाले अब ज्याकेटहरूमा चाहिँ खासै फरक पर्दैन, अब जानेलाई त त्यति साह्रो फरक पर्दैन होइन, मैले चाहिँ सबै खाले जानेको छु लेडिज जेन्ट्स, त्यसो भएर मलाई त त्यस्तो साह्रो अप्ठ्यारो केही पनि लाग्दैन, अब उयो नजानेलाई अलिकति अप्ठ्यारो हुनसक्छ त्यसमा चाहिँ, र बनाउनु त खास लेडिज भन्दा जेन्ट्स नै सजिलो हुन्छ। तपाईँ सिलाइपट्टि पोख्त हुनुहुन्छ कि कटिङपट्टि कतापट्टि चाहिँ तपाईँको विशेष ज्ञान छ? म सबै खालेपट्टि सिलाइ पनि अलराउन्डर मास्टर अलराउन्डरमा चाहिँ, पहिला म ठमेलमा बस्दाखेरि पनि फ्याक्ट्रीमा कटिङ गरिदिन्थेँ, 14-15 जनाले काम गर्थेँ, त्यो भनेको करिब करिब 2048-49 सालतिरको कुरा हो। त्यसरी म कलेज पढ्ने बेला गएर फ्याक्ट्रीमा कटिङ गरिदिन्थेँ अनि तिनीहरूले काम गर्थेँ, र म कलेज पढेर सकेर आएर फेरि कटिङ गरिदिन्थेँ अनि आफू पनि काम गर्थेँ, त्यसरी गरेर सुरु गरेको थिएँ मैले सुरुमा, त्यो भएर त्यो अनुभव अनुसार मैले अहिले त्यही अनुभवले मैले चलाइरहेको छु। अब हाम्रो सांस्कृतिक ड्रेसहरू हुन्छ नि हजुर, विभिन्न मतलब वेशभूषाका जाति विशेष समुदायका होइन, त्यसलाई चाहिँ मतलब जगेर्ना गर्न होइन कस्तो किसिमले तपाईँले सहयोग गरिदिनु भइरहेको छ, त्यस्तै त मतलब स्कुल कलेजदेखि लिएर डान्स ग्रुपदेखि लिएर विभिन्न थरीबाट तपाईँलाई अर्डर आउँछ नि, त्यसमा चाहिँ कस्तो कस्तो किसिमले गर्नुभएको छ त्यसको अलिकति संक्षिप्त जानकारी दिनु होला। यसको लागि चाहिँ मैले अब के गरेको छु भन्दाखेरि, अब सकेसम्म तिनीहरूले अब तिनीहरूको अब डिमान्डलाई नै हेर्नु पऱ्यो हामीले होइन, कस्तो चाहिन्छ भन्ने कुरो हुन्छ, अहिले अब ठ्याक्कै भन्नै सकिँदैन, म एउटालाई कुनै अर्को डिजाइन मन परिरहेको हुन्छ, अर्कोलाई अर्कै डिजाइन मन परिरहेको हुन्छ, एउटै डिजाइन चाहिन्छ भने छैन हेर्नु होइन, त्यसो भएर अब त्यो डिजाइन र त्यो डिमान्ड अनुसार नै हुन्छ खास, त्यसमा चाहिँ कसैको चोइस हुन्छ कसैको डिमान्ड हुन्छ है, अलग अलग डिमान्ड अलग अलग चोइस हुन्छ, त्यसमा चाहिँ ठ्याक्कै भन्न सकिँदैन। मैले ठ्याक्कै सोधेको चाहिँ सांस्कृतिक वेशभूषाको कुरा गर्दैछु कि, हजुर जाति विशेषको समुदाय विशेषको त्यस्तो चाहिँ कल्चरल
चाहिँ म ड्रेसहरूको बारेमा मैले सोधिरहेको छु, त्यस्तो कस्तो अर्डर आउँछ भन्नु खोजेको, गुरुङको ड्रेस कस्तो, अनि कोही दौरा सुरुवाल लाउने हुन्छ, कोही घुने चोली लाउने हुन्छ, होइन, अनि त्यस्तो त्यस्तोको सोध्दैछु क्या, जाति जाति पिछेको भन्ने जान्नु मलाई। ए त्यसको यस्तो अब त्यो कल्चर हिसाबले त्यस्तो दौरा सुरुवालहरू चाहिँ मबाट आउँदैन, होइन, त्यो चाहिँ टेलरतिर जान्छ, यो अलिक फ्याक्ट्री हिसाबको लाइन पऱ्यो अरे, त्यसमा ज्याकेट आइटम नै स्पेसलिस्ट हुन्छ। हजुर, दौरा सुरुवाल यिनीहरू भन्ने चाहिँ त्यसमा आउँदैन मबाट चाहिँ, खासै ज्याकेटहरू चाहिँ रेनकोटहरू यिनीहरू मात्रै आइरहेको हुन्छ, सबै कुरो गर्न त सकिँदैन सकिँदैन बिहान, अब त्यो गुरुङ ड्रेस अब अनि कल्चरल कुरा आइरहेको हाम्रो हो तिनीहरू, होइन, मैले त सपोर्ट गर्छु, दौरा सुरुवाल कोट यिनीहरू पनि राम्रो, तर सबै चाहिँ भ्याउन सकिँदैन कि एउटा अलिक गाह्रो पर्छ त्यो भ्याउनलाई, र त्यसको लागि अलग्गै फ्याक्ट्री चाहियो, फ्याक्ट्री अनुसार त्यसको लागि मेटेरियल अलग्गै चाहियो, होइन, त्यो बनाउने ठाउँ चाहियो अलग्गै, त्यही भएर त्यो सबै मल्टी चाहिँ अलिक हुन सकिँदैन क्या, त्यस्तो तर त्यो राम्रो हो, मैले त्यो भन्न खोजेको कुरो तपाईँले भन्नुहुँदै बुझेँ, तर त्यो अलग्गै पाटो पऱ्यो क्या, त्यो दौरा सुरुवाल कोट त्यो कल्चरल हिसाबले त्यो अलग अलग बनाउने अलग अलगै पाटो हुन्छ, त्यसको अलग अलगै खोल्नुपर्ने हुन्छ, सबै चाहिँ एउटा सक्दैन भन्नु खोजेको। तपाईँले रेडिमेड लुगाहरू तयार पारेर अनि मार्केटमा लगेर बेच्न लानुहुन्छ? त्यसरी नै म मार्केटमै पठाउँछु मैले। तपाईँको मार्केटहरू कहाँ कहाँ छ त? मार्केटहरू भनेकै यही लोकल मार्केटहरू हुन्छ प्रायः जसो, अनि अलिअलि बाहिर पठाएको हुन्छ, कुनै अब नारायणतिर, कोही लमजुङतिर, कोही पोखरासम्म, र अनि कोही कोही अब धेरै जसो विदेशतिर पनि पठाएको हुन्छ। विदेशतिर भनेको चाहिँ अब यहाँ बस्नेहरूले थोरै थोरै मात्रा हो, थोरै थोरै क्वान्टिटी चाहिँ अब अलिक कम्ती नै गरेर बाहिर पनि पठाएको हुन्छ। यो ग्राहकहरू छ नि, हजुर, तपाईँकै पसलमा आउनुपर्ने खास विशेषता के छ त? अब विशेषता भन्दा पनि अब के भन्नु, यसमा चाहिँ विशेषता नै भनौँ कि के भनौँ, अब तिनीहरूलाई आउने आफ्नो चोइस हो कि, अथवा अलिकति केही स्वास्थ्य भइन्छ भन्छन् कि, अथवा राम्रो हुन्छ भन्छन् कि, अथवा बलियो हुन्छ भन्छन्, उनीहरूको आफ्नै अब मनको कुरो हो त्यो चाहिँ, मैले भन्न सक्दिनँ होइन के कारणले आउँछन् भन्दाखेरि नि, अब त्यही हो, नजिकलाई स्थानीय लोकल मार्केट त्यही भयो, अलिकति केही सस्तो पनि होला सायद, होइन, बलियो पनि होला, अब मैले प्रोडक्ट गरेको चिजहरूमा खास खोट नआओस् भन्ने हिसाबले बनाएको हुन्छु प्रोडक्ट गर्दाखेरि, र हाई क्वालिटीकै चिजहरू हालिदिए हुन्छ, त्यस्तो लो क्वालिटीहरू अलिक हालिदिएको हुन्न, र त्यस्तो लो हालेको छैन, अनि खालि सस्तो पनि त्यति साह्रो बनाएको होइन, बलियो हुन्छ राम्रो हुन्छ भनेरै हाले छन् अहिलेसम्म। दर्शकको चाहना अनुसार त्यो क्वालिटी र अनि फिटिङ गरेर तपाईँले राम्रो फिटिङ दिएको भएर अनि ग्राहकहरू तपाईँको फर्की फर्की आकर्षित भएर चाहिँ आइरहेछ, होइन, आइरहेछ, अब तिनीहरूले भनेको अब सुन्दा त्यही हो, तपाईँ कहाँ राम्रो हुन्छ बलियो हुन्छ भनेर आएको हो भने, अब चाहिँ मान्छे ग्राहकहरू दोहोऱ्याइतिरै आइरहेको हुन्छ। यो मेटेरियल्सहरू हुन्छ नि त्यो तपाईँले फाइदा हुनुको लागि चाहिँ अनि कहाँबाट बाहिरबाट ल्याउनुहुन्छ कि कहाँबाट ल्याउनुहुन्छ? होइन, यो चाहिँ मैले यहीँ लोकल मार्केटबाटै ल्याउँछु, ठमेलतिरबाट ल्याउँछु, ठमेल छोराबारीबाट ल्याउने, बाहिरबाट चाहिँ अब ल्याएन, अब हामीले अलि सिधै गएर बाहिर ल्याउनलाई अलिक धेरै नै स्पेन्ड गर्नुपर्ने हुन्छ, त्यस्तो अहिले भइसक्यो, त्यो लेभलमा चाहिँ पुगेको थिएन, कोसिस गर्दैछु बाहिर ल्याउँछु, हाम्रो त बाहिरै आएको सामानहरू ल्याइन्छ, चाइनादेखि जापानिजदेखि कपडाहरू हेरेर ल्याइन्छ, तर म आफूले चाहिँ डाइरेक्ट एक्सपोर्ट इम्पोर्ट नै गर्न सकेँ होइन बाहिर चाहिँ, अब कोसिस गर्दैछु। तपाईँले यो आफ्नो व्यवसायलाई अझ माथिल्लो स्तरमा पुर्याउनलाई के योजना गरिरहनु भएको छ त? अब मैले चाहिँ अब यसलाई माथि पुर्याउनलाई चाहिँ खासै अब स्टेप बाई स्टेप चल्दै जानुपर्ने हुन्छ, यसको लागि चाहिँ अब मार्केटिङको अलग्गै व्यवस्थापन गर्नु पऱ्यो, मार्केटिङमा हेर्ने एकजना स्टाफै राख्नुपर्ने हुन्छ, र अनि त्यसको प्रडक्ट गर्ने कारिगरहरू थप्नुपर्ने हुन्छ, यसरी थपेर अनि डाइरेक्ट मार्केटलाई ठुलो बनाएर केही मान्छेहरूलाई रोजगारी पनि होस् र आफूलाई पनि होस् भन्ने हिसाबले अब त्यो प्लानिङ चाहिँ गर्दैछु मैले, अलिक त्यसलाई अलिक ठुलो वाइड बनाउने खालको विचार गरिरहेको छु। अनि तपाईँले यो व्यवसायको लागि चाहिँ अझ उन्नत बनाउनलाई आफूलाई चाहिँ अझै कुनै दक्षता हासिल गर्न के ट्रेनिङ पनि अझ लिँदै हुनुहुन्छ कि के कसरी चाहिँ आफूलाई दक्ष बनाउने हुनुहुन्छ तपाईँले? मैले खासै ट्रेनिङ त लिएको छैन यसको लागि, अब धेरै ट्रेनिङ त लिनु पर्दैन, म यसमा पहिल्यैदेखि अलिक पोख्दै नै छु होइन, धेरै वर्षै करिब 8 वर्ष मैले फिल्डमा पहिले काम गरेको थिएँ, हजुर, त्यसपछि बल्ल विदेश गएको हो म,
विदेश गएपछि अर्कै बाटोमा गएँ, मलाई यो काम मैले आफूले बिर्सेको थिइनँ, धेरै ठाउँमा धेरै काम गरेको थिएँ मैले, त्यो मेरो आफ्नो अनुभव पनि छ। र यस्तो कुनै हल्कै नौलो नयाँ चिजै आएछ भने यसो नेटमा हेरेर एकैपल्ट सरेर हेर्दै मलाई आइहाल्छ, त्यस्तो ट्रेनिङ दिनुपर्ने चाहिँ छैन मलाई यो एक्सपिरियन्स। यो व्यवसायमा छ नि हजुर, कस्ता कस्ता चुनौतीहरू चाहिँ तपाईँले अप्ठ्यारोहरू सामना गर्नुपर्ने रहेछ? अप्ठ्याराहरू त धेरै नै हुँदो रहेछ हेर्नुहोस् होइन, पहिला त थाहा थिएन के भन्दाखेरि, यो व्यवसाय सुरु गर्दा मैले यो ठाउँ पसल खोल्दाखेरि कुनै पनि थिएन पसल, जब मैले पसल खोलेँ त्यसपछि 100-100 मिटरको दुरीमा अरूहरूले पनि खोल्न थालेँ बराबर, होइन एक वर्ष मेरो भ्याइ नभई भएर चलेको थियो, त्यसपछि अहिले छैन भ्याइ नभई हुँदैन, अहिले अब सबै ठाउँमा छ, कस्टमरहरू त्यति आउँदैनन्, अब त्यस्तै साइकलवालाहरूले पनि लिएर हिँडिरहेको हुन्छ अगाडि अगाडि, होइन तिनीहरूलाई भाडा दिनु पर्दैन, केही पर्दैन, साइकलले हामीले भन्दा झन् सस्तो नै दिइरहेको हुन्छ, क्वालिटी चाहिँ हुँदैन ग्राहकलाई थाहा हुँदैन, तर उसले अब हामीले 300 भनेको नि उसले 250 नै दिइरहेको हुन्छ, होइन त्यो क्वालिटी चिन्दो रहेछ फेरि ग्राहकले, जहाँ सस्तो छ त्यही हेर्छ होइन, त्यो एउटा चाहिँ चुनौती एकदम इम्पोर्टेन्ट चुनौती चाहिँ लाग्यो मलाई अहिले चाहिँ। र यसमा चाहिँ अब खासै सरकारले चाहिँ एउटा आफ्नै आफ्नै नीति बनाइदियो भनेदेखि ठिक क्या, कमसेकम विदेशमा जस्तो 1 किलोमिटर वरिपरि त्यस्तो पसलै खोल्न पाउँदैन, विदेशमा चाहिँ एउटा व्यवसाय गर्छु भन्नेले जस्तो मेरो एउटा ज्याकेट पसल भयो भने 1 किलोमिटर वरिपरि त्यहाँ अर्कोले खोल्न पाउँदैन, एउटा किराना पसल छ भने त्यसले 1 किलोमिटर वरिपरि खोल्न पाउँदैन, त्यस्तो सरको त्यहाँ चल्छ, त्यसरी व्यवसाय गर्न अलिक सफल हुन्छ, यहाँ त अब घरै पछि सटरै पछि त्यही छ, त्यसरी चाहिँ चल्दो रहेछ कि, अहिले चुनौती भन्ने चाहिँ त्यही हो। त्यो प्रदर्शनको हिसाबले अब सस्तो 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 सबै सस्तो दिएर पनि लास्टै चाहिँ सस्तो गरेर नि झन् राम्रै छैन, होइन अब एउटै बजारको एउटा नियमै छैन क्या, अब जसले जतिमा हुन्छ त्यतिमा बेच्दै हुन्छ, उस्तै पनि घाटामा जान लाग्यो भनेदेखि अब कसैले घाटामा जान लाग्यो भने उसले अब 300 मात्र 100 रुपियाँ बेचेर नि हिँडिदिन्छ, अब त्यो भएर एउटा चुनौती चाहिँ यहाँ यो चाहिँ रहेछ, अब पछि आएर चाहिँ अहिले थाहा पाइयो कि व्यापार व्यवसाय गर्दाखेरि चाहिँ प्रतिस्पर्धा हुन्छ, अनि लगानी एकतिर लागेको छ होइन, अनि त्यो बचाएर तपाईँले चाहिँ परिवार पालेर खानु पुग्छ त कमै? अँ त्यसको लागि अलि धेरै नै सङ्घर्ष गर्नुपर्छ, खाना पुर्याउनु पऱ्यो, अब सबैजना त्यो खट्नुपर्छ, अब त्यो त्यसरी नै खट्नु पऱ्यो होइन, र अनि ग्राहकलाई चाहिँ कुन अब नयाँ नयाँ डिजाइनहरू चाहिँ बाहिर ल्याउनु पर्ने रहेछ, नयाँ नयाँ आएपछि फेरि ग्राहकहरूले जहाँ नयाँ छ फेरि त्यो डिजाइन खोज्छ नि त, त्यही अनुसार चलाउनु पर्छ। अनि यो तपाईँले छ नि आफ्नो पसलको आफ्नो व्यवसायको होइन र आफ्नो चाहिँ एउटा चाहिँ विज्ञापनको लागि प्रचार प्रसारको लागि चाहिँ के काम गर्नु भएको छ तपाईँले? अहिलेसम्म त केही नै गरेको छैन विज्ञापन, केही देखाइन होइन अहिलेसम्म चाहिँ, र यस्तो गुरु बनाएन कहीँ केही गरेँ, यस्तो मिडियाहरूमा कति बोल्नु भएको छ तपाईँले? अहिलेसम्म बोलेको छैन, मैले फर्स्ट टाइम बोल्दैछु अहिले, यो नागरिक पोस्ट .com चाहिँ तपाईँले फर्स्ट टाइम बोल्नु भएको छ, तपाईँले बधाई छ, किन एउटा मिडियासँग तपाईँले अहिले सामना गर्दै हुनुहुन्छ होइन, ओके होइन हजुर, तपाईँलाई कस्तो अनुभव भइरहेको छ मिडियाको सामु चाहिँ बोलिरहनु भएको छ, तपाईँलाई कस्तो आनन्द महसुस भइरहेको छ, कस्तो भइरहेको छ त? मलाई गर्व लागिरहेको छ, रमाइलो लागिरहेको छ होइन, पहिलोचोटि चाहिँ अब तपाईँहरूले चाहिँ नागरिक पोस्टले चाहिँ एउटा मलाई एउटा मौका दिनुभयो, बोल्न चान्स दिनुभयो, त्यो चाहिँ खुसी लाग्यो, अहिलेसम्म हामीले अब जस्तो चाहिँ व्यवसाय गरे पनि कुनै पनि कुराहरू हामीले चाहिँ भन्न पाइरहेको थिएनौँ नि, त्यो चाहिँ भन्न पाइयो भन्ने एउटा खुसी लाग्यो मलाई चाहिँ। यसमा चुनौतीको कुरा तपाईँले गर्नुभयो होइन, सम्भावना कुराहरू के देख्नुभयो यस क्षेत्रमा तपाईँले? सम्भावना चाहिँ प्रशस्ती रहेछ यसमा हेर्नुहोस्, गर्न सक्यो भने हजुर, किन भन्दा अब हाम्रै नेपालकै परिप्रेक्ष्यमा हेर्दाखेरि पनि 3 करोड जनसङ्ख्या भएको ठाउँमा अहिले चाहिँ टोटल्ली चाहिँ फ्याक्ट्रीहरू कुनै पनि छैन भन्दा नि हुन्छ हजुर, होइन उत्पादनशील गर्ने क्षेत्रहरू कुनै पनि छैन, पहिला हाम्रो देशमा अलिकति त्यस्तो अवसर भए पनि त्यति सुहाउँदो त्यो धेरै चुनौती थियो, त्यति बेला गर्न सक्ने एउटा परिस्थिति थिएन भने अहिले धेरै परिस्थितिहरू सुध्रिएको छ। र तपाईँले यो जुन व्यवसाय रोज्नु भयो नि हजुर, यो व्यवसाय रोजेर मैले यो देशलाई चाहिँ कति योगदान पुऱ्याएँ जस्तो लाग्छ तपाईँलाई? मैले अहिलेसम्म त पुर्याउन सकेको छैन, पुर्याउन चाहिँ खोजेको हो हेर्नुहोस् होइन, कमसेकम फ्याक्ट्रीको हिसाबले लिएर भए पनि हाम्रो यो लोकल मार्केटलाई टार्गेट गरेर भए पनि हजुर, विदेश आयात विदेशबाट आयातित सामानहरूभन्दा नेपालमा उत्पादित सामानहरू चाहिँ हामीले प्रयोग गर्न सक्यौँ भनेदेखि हजुर, अनि हाम्रो देशलाई चाहिँ अलिकति टेवा पुग्थ्यो, र त्यो जुन
श्रम गर्नेहरूले पनि श्रम गर्न पाउँथे र यहाँ भएको सिपहरू पनि यहीँ युज हुन्थ्यो र अनि आर्थिक हुन्थ्यो यहाँ जुन कमन पैसाहरू पनि बाहिर जान पाउने थियो त्यसरी चाहिँ हामीले चाहिँ सहयोग गर्न सकिन्छ होला सहयोग गर्न सकिन्छ र गर्नु पनि पर्छ भन्ने मलाई चाहिँ लाग्छ हाम्रो नेपाल सरकारले होइन कसरी तपाईँले चाहिँ राहत के उपलब्ध गर्नुभयो रेल सुविधादेखिबाट अनि के हिसाबले तपाईँलाई सहयोग गर्यो भने अझ तपाईँको व्यवसाय प्रश्न आउँछ जस्तो लाग्छ तपाईँलाई त्यही नेपाल सरकारले चाहिँ अलि केही हदसम्म सहयोग गर्दैदेखि यसलाई चाहिँ अलिक ठुलो वृहत रूपमा फ्याक्ट्रीको हिसाबले लिएर र ठुल्ठुलो कारखानाको हिसाबले लिएर र त्यस्तो मोडिफाई गरेर जान पाएदेखि मैले अलिकति देशलाई नि केही सहयोग गर्न सक्थेँ र अनि हाम्रो देशको लागि केही सहयोग हुन्थ्यो र मलाई पनि मैले पनि ठुलै उत्पादनशील काम गरेँ जस्तो मलाई पनि फिल हुन्थ्यो भन्ने मलाई चाहिँ लागेको छ र अहिलेसम्म सहयोग चाहिँ त आएको छैन खासै है इनकेस सहयोग पाएँ भनेदेखि यसलाई म ठुलो रूप दिने विचार गरिरहेको छु ठुलै फ्याक्ट्री खोल्ने विचार गरिरहेको छु ठुलै कारखानाको रूपमा लिएर जहाँ 2000-6000 कामै गर्न पाऊँ यहाँ बेरोजगारी भएर विदेश पलायन हुने युवाहरूलाई तपाईँ के भन्नु यहाँ यो खास चाहिँ म यस्ता नेपालीहरूले चाहिँ हाम्रो नेपाली साथीहरूलाई चाहिँ के भन्न चाहन्छु भने म पनि विदेश बसेर आएको 15 वर्ष विदेश बसेर आएको दुबईमा अब धेरै वर्ष विदेश बसेँ भने धेरै चिजहरू मिसिङ हुँदो रहेछ नेपालमा होइन अब आफ्नो साथीभाइहरूदेखि लिएर अब यहाँको सबै वस्तुस्थितिदेखि लिएर सबै चिजहरू चाहिँ चेन्ज भइसकेको हुँदो रहेछ यहाँ एडजस्ट हुन गाह्रो हुँदो रहेछ त्यस कारण के गर्ने केस गर्ने सल्लाह दिन्छु भने सकेसम्म हाम्रो नेपालमै चाहिँ अब एडजस्ट हुँ होइन यहाँ कामलाई सानो नसम्झौँ जुनसुकै काम भए पनि सिकेर काम गरौँ यहाँ पनि पैसा छ जति भने पनि विदेशीहरू आएर यहाँ टन्न पैसा कमाइराख्यो भने हामी नेपाली पनि कमाउन सक्छौँ त्यस कारण यस्तो साथीहरूलाई चाहिँ के हुन्छ इनकेस भएन र विदेश गयो भने 2-3 वर्ष गरेर आएर नेपालमै आफ्नो कुनै सानसानो एउटा बिजनेस व्यवसाय सुरु गऱ्यो भने त्यतिहरूले चाहिँ हाम्रो आफ्नो लाइफ पनि राम्रो गर्छन् यहीँ नेपाल सेटिङ हुन्छन् आफ्नो फ्यामिलीसँग बस्न पाउँछन् र अनि यहीँ अनुसार पनि मजासँग पैसा नि कमाउन सक्छन् भन्ने चाहन्छु तपाईँ विदेश चाहिँ गएर एउटा अनुभव लिएर आएर नेपालमै के गर्छु र नेपालको माया लागेर तपाईँले नेपालमै रहेर म यो उद्योगपति बन्छु भनेर यहाँ आउनुभएको हो हजुर मैले त्यही सोचेर अब नेपालमै उद्योगपति बन्नुपर्छ भन्ने सोचेर मैले चाहिँ अब अनि आफ्नै सानो व्यवसाय गरेको किन भन्दा अझ 1 वर्ष मसँग भिसा नै बाँकी थियो त्यो भिसा नै छोडिदिएर मैले आएर चाहिँ आफ्नै नेपालमा व्यवसाय गर्नुपर्छ भनेर चाहिँ सुरु गरेको अहिले चाहिँ नेपालमा अब हामी करिब करिब अन्त्यमा आउँछ हजुर आम नेपाली युवाहरूलाई युवा युवतीहरूलाई होइन तपाईँको कस्तो सन्देश छ कस्तो सरसल्लाह छ म चाहिँ आम नेपालीहरूलाई चाहिँ यही सल्लाह दिन चाहन्छु कि विदेश विदेश भनेर मरिहत्य नगर्नुहोस् नेपालमा पनि छ नेपालमा पनि केही गर्न सक्नुहुन्छ तपाईँहरूले होइन त्यस कारण तपाईँहरू चाहिँ नेपालमै जतिसुकै कामलाई चाहिँ सानो नसम्झिएर काम गर्नु होला र नेपालमै पैसा जति भने छ र नेपाल आफ्नो सोचाइ चाहिँ यति बदल्नु पऱ्यो कि सानो ठुलो नभनिकन आफ्नो कामहरू चाहिँ गर्न पऱ्यो र विदेश जाने सोच चाहिँ नबनाउने आफ्नै देशमा केही गरेर आफ्नै देशमा विकास गर्नुपर्छ र सबैले मिहिनेत गर्यो भने हाम्रो देश विकास हुन्छ भन्ने चाहिँ यही सन्देश दिन चाहन्छु यहाँलाई अन्त्यमा यहाँको महत्त्वपूर्ण समय र विचारको लागि नागरिक पोस्ट .com को तर्फबाट यहाँलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु धन्यवाद तपाईँहरूले पनि मलाई यहाँ नागरिक पोस्टमा बोल्न दिनुभएकोमा धेरै धेरै मुरीमुरी आभार व्यक्त गर्दछु धन्यवाद आदरणीय दर्शकबिन हामी अहिले ज्ञानलाल परियारसँग अन्तर्संवाद गर्दैथ्यौँ आगामी दिनमा अन्य व्यक्तित्वसँग अन्तर संवाद गर्ने भाषा गर्दै म गोर्खा मेरो तपाईँ घर गोर्खा हजुर म कार्यक्रमबाट बिदा माग्छु धन्यवाद